आदरणीय श्रोतावृन्द तथा ख्रिस्मा दाजुभाइ दिदीबहिनीहरू, आजको यस हप्ताको पहिलो दिन अर्थात् प्रभुको दिनको सन्ध्याकालीन समयमा हामी यहाँहरूलाई परमेश्वरको राज्यको सन्देश कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। अभिवादन, नमस्कार। प्रत्येक हप्ता तपाईँ र हाम्रो भेट यसै समयमा कान्तिपुर एफएम मार्फत हुँदै गर्दा तपाईँ र मेरो जीवन र जगतसँग सम्बन्धित महत्त्वपूर्ण जिज्ञासाहरूमा हामीले चर्चा गर्ने गरिरहेका छौँ। निश्चय नै मानिसको जीवन यो जगतमा छ। लामो समयको निम्ति त होइन, एउटा केही निश्चित समयको निम्ति जुन परमेश्वरले उपहारको रूपमा तपाईँ र मेरो निम्ति भनेर संसारमा दिनुभएको थियो। तथापि पनि यो जीवन अँध्यारोले भरिएको कुरा हामीले गत हप्ताको कार्यक्रममा नै पेश गरिसकेका छौँ। किनकि संसारको जुन स्वभाव छ, जुन भौतिक संसारको, यो आफै पनि नाश हुनको निम्ति बनाइएको भौतिक संसार हो। अनन्तको निम्ति, अमरत्वको निम्ति न त यो भौतिक संसार नै हो, न त तपाईँ र मेरो जीवन नै यो जगतमा अमरत्वको निम्ति हो। त्यस अर्थमा हामीले यो कुरालाई राम्रोसँग बुझेका छौँ। हामी सारा मानिसले यो कुरालाई मनन गरेका छौँ कि हामी यो भौतिक संसारमा अथवा यो भौतिक जगतमा हाम्रो जीवन केही दिनको पाहुना मात्रै हो। तर यो कुरालाई बुझ्दा बुझ्दै पनि तपाईँ र मेरो जीवनमा यस्ता खालका परिस्थितिहरू आइदिन्छन्, यस्ता खालका घटनाक्रमहरू विकास हुन्छन् जसले गर्दा तपाईँ र मलाई यसै त यो जीवन यो जगतमा छोटो छ, तर यो जीवनको यो छोटो अवसरमा, यो छोटो समय कालखण्डमा तपाईँ र मेरो जीवनमा घटेका घटनाहरूले तपाईँ र मलाई यति धेरै पीडा दिइरहेका हुन्छन् कि कोही कोही हामी तपाईँ र म जस्तै कोमल मन अथवा कमजोर विश्वास भएका मानिसहरू, आशा नभएका मानिसहरूले यो संसारलाई त्याग्दै, यो संसारलाई छोड्दै र आफ्नो जीवनलीला समाप्त पारेका घटनाहरू पनि हामीले हाम्रो समाजमा देखिरहेका छौँ। यो बडो दुःखद पक्ष हो कि आज यो हामी सारा समाजको उत्तरदायित्व हो, यो राष्ट्रको हो र प्रत्येक मानवको उत्तरदायित्व हो कि तपाईँ र म जस्तै अर्को एउटा मानवले समस्यालाई राम्रोसँग नबुझेको कारणले, कमजोर विश्वासको कारणले र संसारमा घट्ने हरेक उपघटनाहरूमा आफूले यसलाई राम्रोसँग बुझ्न नसक्दा आफ्नो जीवन लीला समाप्त पार्नु साँच्चीकै दुःखद पक्ष हो। त्यही भएर आज हामी परमेश्वरका जनहरू यो समाजमा घटेका यस्तै घटनाहरूप्रति हामी पनि नजरअन्दाज गरेर बस्न सक्दैनौँ। किन यस्ता घटनाहरू घट्दछन्, यसले मानिसहरूलाई कसरी नैराश्यतातर्फ डोर्याइरहेको छ भन्ने कुरा आज हामीले विशेष हेरिरहेका छौँ। र केही हप्ताहरूदेखि हामी यस्तै विषयहरूमा निराशाको आँधीले जब तपाईँ र मलाई छोप्दछ, तर तपाईँ र मैले त्यो बेलामा कसरी प्रतिक्रिया व्यक्त गर्दछौँ त्यो विषयलाई हामीले आज पनि फेरि उठान गर्न लागिरहेका छौँ। र यसको निम्ति गत हप्ता हामीले एउटा कथा भनेका थियौँ, अथवा भन्नुहोस् एउटा दृश्य सार्वजनिक भएको थियो चार्ली च्याप्लिनको विषयमा कि उनी कसरी एकमाथि अर्को कठिन स्थिति सामना गर्न पुगे। त्यो त एउटा काल्पनिक घटना थियो। तपाईँ र मसँग यस्ता वास्तविक घटना हाम्रा समाजमा यत्रतत्र सर्वत्र छन्। संसारका मानिसहरूले आफ्नो जीवन व्यतीत गर्ने क्रममा धेरै धेरै दुःख, कष्टहरू, पीडाहरू सहनु परेको छ, जसले मान्छेलाई साँच्चीकै निराशामा छोपेको हुन्छ। निराशाले मानिसलाई अन्त्यको अवस्थासम्म पुर्याइरहेका हुन्छ। र हामीलाई लाग्दछ कहिलेकाहीँ तपाईँ र मैले जुन दुःख, जुन कष्ट, जुन अभाव भएका छौँ त्यो अरू कसैले भएको छैन कि भन्ने पनि हामीलाई लाग्न सक्दछ, किनकि हामी आफ्नो दृष्टिकोणबाट मात्रै यो जीवन र जगतलाई हेरिरहेका हुन्छौँ। आउनुहोस् न हामी हेरौँ, अरू कुनै एउटा पात्रको जीवनलाई हेरौँ, अरू एउटा कसैको जीवनलाई हेरौँ, ताकि त्यो पात्रको जीवन र जगतमा उसले भएका घटनाक्रमहरूबाट, दुःख कष्टबाट तपाईँ र मैले केही पनि शिक्षा लिन सक्दछौँ। त्यो क्रमलाई हेर्नको निम्ति आज हामीले धर्मशास्त्र बाइबलको सहारा लिएका छौँ, जहाँ एउटा यस्तै पात्र हुनुहुन्थ्यो जसको नाम हो अय्युब। बाइबलमा जति पात्रहरूको चरित्र चित्रण गरिएका छ, ती सबै पात्रहरूमध्ये आफ्नो जीवनकालमा उनले भएको व्यथाहरू, उनले भएको कष्ट र दुःखहरूको वर्णन गरी साध्य छैन। हामीले बाइबलमा
यस्तो हेर्न पाउँदछौँ अयुबको पुस्तकमा कि त्यहाँ धेरै घटनाक्रम उनको जीवनमा भए र विशेष गरी हामीले अयुबको पुस्तक 1 अध्यायको 13 देखि 20 सम्म हेर्दै गर्दा हामीले उनले भोगेका दुःखहरूको फेरिस्त पाउँदछौँ, जहाँ जतिखेर जुन समयमा उनी जिरहेका थिए, जुन जीवन उनले त्यो जगतमा जिरहेका थिए, त्यतिखेरको समयमा मानिसहरूको निम्ति अर्थोपार्जनको साधन अथवा सबैभन्दा धनी र सम्पन्न देखिने कुरा भनेको पनि त्यतिखेरका तत्कालीन जे जति उनीहरूले गाई वस्तुहरूको पालन पोषण गर्थे, तिनै कुराहरूले उनीहरूको वैभवलाई प्रस्तुत गरिरहेको हुन्थ्यो। र यिनी पनि, अयुब पनि त्यो समयमा त्यो जीवन बाँचिरहेको जगतमा अत्यन्त वैभवशाली मानिस थिए भनेर बाइबलले वर्णन गर्दछ। उनका धेरै गोरु र गधाहरू थिए जसले उनलाई खेती किसानीमा अथवा अन्न बाली उब्जनीमा सहायता गर्थे। सँगसँगै धेरै भेडाहरू थिए जसले उनको खाद्यान्नको आवश्यकतालाई परिपूर्ति गर्दथ्यो। त्यो सँगसँगै उनका धेरै धेरै ऊँटहरू पनि थिए जसले उनका आफ्ना आवश्यकताहरू एक ठाउँबाट अर्को ठाउँमा जानको निम्ति र उनका अन्य भौतिक चिजहरू जे जति उनले यता र उता व्यापार गर्थे, तिनलाई व्यापार गर्नलाई एक ठाउँबाट अर्को ठाउँमा यातायातको साधनको रूपमा पनि प्रयोग गर्ने उनका धेरै ऊँटहरू पनि थिए। सँगसँगै निश्चय नै उनका 7 जना छोराहरू र 3 जना छोरीहरू थिए। परमेश्वरले अयुबको जीवनमा साँच्चीकै राम्रो आशिष दिनुभएको थियो र अत्यन्तै समृद्ध जीवन उनले व्यतीत गरिरहेका थिए। तर पनि हेर्नुहोस्, परमेश्वरको इच्छा पनि उनीसँग थियो। उनी आफैमा परमेश्वरमा योग्यको जीवन, परमेश्वरमा एउटा ईश्वरीय जीवन व्यतीत गरिरहेका एउटा असल मानिस थिए। तर दुःखको कुरा, यो संसारले त्यो कुरालाई स्वीकार गर्दैन। यो संसारले त्यो कुरालाई चिन्न चाहँदैन। को कति परमेश्वरमा योग्यको जीवन जिरहेको छ, को कति ईश्वर भक्ति भएर ईश्वरीय जीवन जिरहेको छ, त्यो कुरालाई पनि यो भौतिक जगतले माने राख्दैन। राख्दछ त यो भौतिक जगतमा खालि सबैको निम्ति बराबरी एउटै हैसियत, त्यो भनेको मृत्यु नै हो, अथवा कष्ट नै हो, अथवा पीडा नै हो। यही घटना ती समृद्धशाली अयुबको जीवनमा पनि घट्यो। बाइबलले यसरी व्याख्या गर्दछ कि हामीले 15 पदमा हेर्ने हो भने जुन उनले गोरुलाई प्रयोग गरेर आफ्नो खेतबारी जोत्न कुनै नोकरहरूलाई लागिरहेका थिए र त्यहाँ गधाहरू पनि चरिरहेका थिए, ती सबै शत्रुहरूको आक्रमण परेर सबै मरे। यतिले मात्र उनको दुःख टरेन। सँगसँगै हामी 16 पदलाई पनि हेर्न सक्छौँ अयुबको पुस्तक 1 अध्यायमा, जहाँ अब शत्रुको सट्टा अर्को कुनै एउटा प्राकृतिक विपत्ति पनि उनले भोग्नु पर्यो। जहाँ उनले आफ्नो भेडाहरू चराइरहेका थिए, जहाँ उनका गोठालाहरूले भेडाहरूलाई चराइरहेका थिए, ती भेडाहरू ती सबै चट्याङ लागेर अथवा प्राकृतिक विपत्तिबाट मरे। सँगसँगै त्यो भेडा हेर्ने गोठालाहरू पनि मरे। यतिले पनि थामिएन उनका दुःखहरू। पीडाको बाँधहरू फुट्ने बेला भइसकेको थियो। सँगसँगै उनले यातायातको साधनको रूपमा प्रयोग गरेका ऊँटहरू थिए र नोकरहरूले त्यो ऊँटहरू पनि हेरिरहेका बेलामा एउटा कुनै नजिकको देशबाट यस्ता लुटेराहरू आए जसले ती सबै नोकरहरूलाई पनि मारिदिए र हुँदा उनको सम्पत्तिको नाममा बाँकी रहेको ऊँटहरूलाई पनि लुटेर लगे। कति पीडा! उब्जनी गर्ने गोरु त्यो पनि छैन। सहायता लाग्ने कृषिमा गधा त्यो पनि मर्यो, शत्रुहरूले मारे। भेडाहरू थिए जसले आफ्ना भौतिक आवश्यकताहरू पनि पुरा गर्नलाई, खाद्यान्नका आवश्यकता पुरा गर्न सहायता गर्थे, ती सँगसँगै गोठालाहरूलाई पनि प्राकृतिक विपत्ति रूपी चट्याङले मार्यो। सँगसँगै जुन ऊँटहरू थिए यातायातको निम्ति बनेर व्यवसायमा प्रयोग गरिने, ती सँगसँगै नोकरहरू पनि लुटेर लगे। नोकरलाई मारिसके पछाडि हुँदा एउटा यस्तो अवस्थासम्म आइपुग्यो कि उनको अब बाँकी रहेको केही पनि थिएन। सारा श्री सम्पत्तिहरू, जे जति जायजथाहरू थिए त्यो समयका, ती सबै कुराहरू समाप्त भएर एकैपटक उनी सडकमा आइपुगेका थिए। यतिले मात्र कहाँ थामियो र उनको दुःखको पीडाको सीमा अझ अघि बढी नै रह्यो। यही क्रममा उनका बाँकी रहेका छोरा र छोरीहरू थिए र ती प्रत्येक दाजुभाइहरू, 7 जना दाजुभाइहरूले आफ्नो 3टा दिदीबहिनीहरूलाई पालो खुवाउने उनीहरूको प्रचलन पनि थियो। त्यो सँगसँगै यो बेलामा जेठो दाजुले सबै भाइ बहिनीहरूलाई बोलाएर उनले पनि एउटा भोजको प्रबन्ध गरिरहेको बेलामा, त्यही बेलामा फेरि अर्को प्राकृतिक विपत्तिको सामना गर्नु पर्यो। हेर्नुहोस् कस्तो ठुलो सङ्कट, कस्तो ठुलो कष्ट, कति दुःख, कति पीडा कि त्यो आँधी बेरीले
अयुब 1:18 र 19 भन्छ कि अयुबको बाँकी रहेका जीवनका सहारा ती छोरा र छोरीहरू पनि उनले गुमाउनु पर्यो। के हामी कल्पना गर्न सक्छौँ? तपाईँ र मसँग भएको सारा सम्पत्ति सकिएको छ। एउटा आँखाको एक निमेषमा भन्छौँ नि हामी, एउटा आँखाको झिम्काइसँगै भयभरका सारा सम्पत्ति नाश भएको छ। हुँदा हुँदा जीवन चलाउनको निम्ति सहाराको रूपमा रहेका छोराछोरीहरूको पनि त्यो अकाल मृत्यु देख्नु त्यो एउटा बुवाको निम्ति कति पीडादायी घटना होला। त्यही भएर न उनले आर्तनाद गरेको हामी बाइबलमा पाउँदछौँ, जहाँ 1 पद 20 र 21 हेर्ने हो भने ती सारा घटना घटिसके पछाडि उनले लुगालाई नै च्याते र कपाल खौरे र उनी अत्यन्तै ठुलो पीडा र विरहमा डुबे। यो सङ्कट यतिले रोकियो भन्नुहुन्छ? रोकिएन। यतिमा मात्र रोकिएन, हुँदा हुँदा उनको आफ्नै शरीरमा पनि त्यो शैतानको कारणले गर्दा 2:7 भन्छ कि उनको शिरदेखि पैतालासम्म यस्ता खटिराहरू आए कि उनले फुटेको माटोको भाँडाका टुक्राहरूले जति कनाए पनि त्यो पीडा कहिल्यै पनि शान्त हुँदैन थियो। त्यस कारणले मानिसको जीवनमा कस्ता कस्ता खालका घटनाहरू पनि घट्न सक्छन्, जुन तपाईँ र मेरो कल्पनाभन्दा बाहिरका घटनाहरू घट्न सक्छन्, जसले तपाईँ र मलाई साँच्चैकै निराशामा पारिरहेको हुन्छ। यतिमा मात्र रोकिएन, अझै रोकिएन पीडा, जबकि आफ्नो नजिकको अब छोराछोरी पनि गुमाइसकेपछि बाँकी रहेको भनेको एकजना श्रीमती थिइन्। ती श्रीमतीले त सहायता गर्लिन् भनेको ती श्रीमतीले पनि उनले भनेको कुराहरू म राख्न चाहन्छु तपाईँहरूको बिचमा। के तपाईँ आफ्नो निष्ठामा अझै अडि नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। कस्तो मूर्खतापूर्ण जवाफ। त्यही भएर अयुबले आफ्नो श्रीमतीलाई यसरी भन्दछन्, तिमी एक मूर्ख आइमै जस्तो कुरा गर्दैछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख ग्रहण नगर्ने। निश्चय पनि अयुब यो बेलासम्म, यो सङ्कटको बेलासम्म अन्तिम सारा श्रीमतीले पनि उनको आस्था विपरीत कुरा गर्दै गर्दा अन्त्यमा पनि बरु श्रीमतीलाई गाली गर्दै उनले भन्छन्, परमेश्वरलाई गाली नगर। यी सारा दुःखहरू, यी सारा कष्टहरू, जीवनमा घट्ने प्राकृतिक घटनाक्रमहरू, यी कुनै पनि कुराहरू परमेश्वरले घटाउनु भएको होइन। यी त वास्तविक संसारको स्वरूप भएकाले यस्ता घटनाहरू घट्ने गर्छन् भनेर उनले आफ्नो मनलाई चित्त बुझाएको हामी यहाँ पाउँदछौँ। भले उनलाई दुःख थियो, कष्ट थियो, त्यही भएर हामी 6:2 हेऱ्यौँ भने यतिसम्म अयुबले भन्नुपर्ने अवस्था उनको जीवनमा आयो कि उनी यसरी व्यक्त गर्छन्, हाय मेरो मनको दुःख झुक्न मात्र सकिएता, अनि मेरा सबै विपत्ति तीसँगै तराजुमा राखिएको भए त कति हुन्थ्यो होला। भन्न खोजेको कति धेरै पीडा थियो, कति धेरै दुःख थियो, कति धेरै विपत्ति उनको जीवनमा आइपुगे कि तराजुमा जोखेर जोखिने थिएन। त्यही भएर भन्छन्, ती समुद्रका बालुवालाई, ती सारा पृथ्वीभरिका समुद्रका बालुवालाई जोखेर हेर्दा कति हुन्थ्यो होला। त्यो भन्दा पनि घरौँ उनका दुःख र विपत्तिका भारीहरू थिए। त्यस कारणले गर्दा त्यो जीवन, त्यो जगतमा जतिखेर अयुबले भोगे त्यो कुनै पनि अर्थमा सामान्य जीवन थिएन। अत्यन्तै असामान्य जीवन व्यतीत गरे। तर के उनी हारे? के उनी निराशामा त्यतिकै मरे? निश्चय पनि होइन। हामीले नयाँ नियममा हेर्न सक्दछौँ, जहाँ पावलले दोस्रो कोरिन्थीको पुस्तक 4:8-9 पनि यस्तै अवस्था त थिएन होला पावलको, तर पनि प्रचार गर्ने क्रममा, परमेश्वरको सुसन्देश प्रचार गर्ने क्रममा धेरै दुःख कष्ट उहाँले पनि भोग्नु भएको थियो। र त्यही भएर उहाँले यसरी भन्नुभएको छ, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्योलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। यही सिद्धान्त हामीले अयुबको जीवनमा पनि पुरा भएको देख्दछौँ कि यी अन्त्यसम्मको दिनमा जब उनी आफै पनि शारीरिक रूपमा त्यो कष्टपूर्ण जीवन व्यतीत गरिरहेका थिए, त्योभन्दा अगाडि त उनका दुःख कष्ट र विपत्तिहरू भनी साथ दिने छैनन्। भयभरका सारा सम्पत्ति सिधे, भयभरको नजिकका छोराछोरीहरू पनि मरेर गए। अन्त्यमा श्रीमती पनि विपरीत हुँदै गर्दा आफ्नै शरीरको कष्टले पनि ठुलो पीडा दिइरहेको बेलामा उनले परमेश्वरप्रतिको भक्तिभावलाई अन्त्यको दिनसम्म कायम राखेको कारणले गर्दा कि बादल, कालो बादल मडारिरहेको छ, त्यो कालो बादल मडारिएर एक दिन रोकिएको दिन, त्योभन्दा पछाडि चाँदीको घेरा अवश्य देखा पर्छ अथवा जीवनमा उज्यालो देखा पर्छ भन्ने विश्वास लिएको कारणले गर्दा आदरणीय श्रोताबिन तथा ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू, अन्त्यको दिनमा बाइबलले भन्छ परमेश्वरले उनको विश्वासलाई, उनको धीरजलाई
देखिसके पछाडि उनका सारा सम्पत्तिहरू फेरि 2 गुणाले आशिष दिनुभयो र बाँकी छोराछोरीहरू फेरि त्यसै गरी जन्म लिए र उनको घर सुख र शान्तिमा फेरि रह्यो। फेरि त्यो सुख र शान्ति फेरि उनको जीवनमा फर्क्यो। कारण एउटै मात्रै थियो, कुनै पनि खालका दुःखपूर्ण परिस्थितिहरू, विपत्तिहरू, कष्टहरू, आँधी बेरीहरू, कुनै पनि प्राकृतिक कुराहरूले परमेश्वरको प्रेमबाट उनलाई अलग गर्न नसकेको कारणले गर्दा अन्त्यको दिनमा परमेश्वरले उनलाई त्यो प्रेम सबै फर्काइदिनु भयो। त्यस कारणले तपाईँ र मेरो जीवनमा पनि हामीले यस्ता बाइबलमा भएका पात्रहरूद्वारा त्यो हौसला र उत्साह निश्चय पनि हामी लिन सक्छौँ, ताकि तपाईँ र मेरो जीवन अन्त्यसम्म, जबसम्म प्रभु यीशु ख्रीष्टको आगमन हुँदैन अथवा हामी उहाँलाई बादलमा भेट्दैनौँ, तबसम्म हामी परमेश्वरको स्थिरतामा, परमेश्वरको अनुग्रहको निम्ति प्रार्थना गर्दै निरन्तर रूपमा बिताउँ, ताकि संसारका दुःख कष्ट क्षणिक हुन्। अनन्त घरमा हामी पुगिसके पछाडि त्यो स्वर्गीय घरमा जहाँ परमेश्वरको पुत्र मृत्यु पछाडि बौरी उठेर तपाईँ र मेरो निम्ति ठाउँ तयार पार्न जानुभएको छ, त्यो ठाउँमा निश्चय पनि तपाईँ र मैले त्यो उज्यालो देख्ने नै छौँ। भलै यो क्षणिक कष्टपूर्ण संसार छ, अँध्यारो छ, यसमा केही दुःख होला, तर पनि परमेश्वर सदैव तपाईँ र मेरो साथमा हुनुहुन्छ भन्ने कुरा यहीँ राख्दै म आजको वचनलाई बिसाउन चाहन्छु। अर्को हप्ता फेरि हामी यही समयमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, अभिवादन, नमस्कार।